नमस्कार, कान्तिपुर निर्वाचन बहसमा स्वागत छ। हामी अहिले मध्य प्रदेशको सप्तरीमा आइपुगेका छौँ। यहाँ प्रतिनिधि सभाका लागि 4वटा निर्वाचन क्षेत्र रहेका छन्, जसमध्ये बहसका लागि हामी क्षेत्र नम्बर 2 लाई छनौट गरेका छौँ। 16 जना उम्मेदवार यहाँ चुनावी प्रतिस्पर्धामा रहेका छन्। आजको छलफलका लागि जनमत पार्टीका उम्मेदवार तथा अध्यक्ष सीके राउत र वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार जय प्रकाश ठाकुरलाई हामीले आमन्त्रण गरे पनि अन्तिम समयमा आएर कार्यक्रममा सहभागी हुनु भएन। त्यसैगरी जसपाका अध्यक्ष तथा उम्मेदवार उपेन्द्र यादव भने छलफलमा बस्नकै लागि अस्वीकार गर्नु भएको छ। यद्यपि यहाँ रहेका 3 जना महिला उम्मेदवार पनि बहसमा सहभागी हुन सक्नु भएन। आजको छलफलका लागि हामीले निम्त्याएका छौँ जसपाका प्रवक्ता मनिष सुमन, जय प्रकाश ठाकुरका प्रतिनिधि दिपेन्द्र चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार वरुण कुमार झा र नागरिक समाजका अध्यक्ष थानसिंह भन्सारी। तपाईहरू चारैजनालाई संवादमा स्वागत छ। धन्यवाद। नमस्ते। धन्यवाद। अब सबैभन्दा पहिले संवाद सुरु गर्नु पूर्व यहाँका संवाददाताबाट यो कस्तो निर्वाचन क्षेत्र हो, यहाँको समस्या कस्तो छ र समग्र रूपमा यो निर्वाचन क्षेत्र र जिल्लालाई कसरी बुझ्न सकिन्छ भनेर सहकर्मी आर्यन विश्वासबाट यहाँको वस्तुस्थितिबारे जानकारी लियौँ। नमस्कार, म आर्यन विश्वास। आज हामी चुनावी बहसका क्रममा सप्तरीको राजविराजमा छौँ। उर्वर भूमि सप्तरी अन्न भण्डारका रूपमा समेत परिचित छ। जिल्ला आँप, केरा तथा तरकारी खेती र पशुपालनमा अग्रणी मानिन्छ। कृषि मार्फत समृद्धिका प्रशस्त सम्भावना रहे पनि दशकौं अघिदेखिका सिँचाइ तथा मलबिउ अभावका समस्याका कारण चाहे जस्तो विस्तार हुन सकेको छैन। मुस्किलले 25% खेतीयोग्य जमिनमा मात्र सिँचाइ सुविधा छ। यस्ता समस्याका कारण अन्नकै भण्डारमा वर्षेनी 90,000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको सरकारी तथ्याङ्क छ। स्वास्थ्य, शिक्षा र रोजगारीमा 5 वर्ष अघि जस्ता समस्या थिए अहिले पनि उस्तै छन्। सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल रेफरल सेन्टर भन्दा अघि बढ्न सकेको छैन। जिल्लामा 565 वटा विद्यालय छन्, तर 20.4% बालबालिका अझै विद्यालय बाहिर छन्। जिल्लाका साक्षरता दर 55% मात्र छ। सप्तरीमा बेरोजगार दर पनि उच्च छ। आर्थिक रूपले सक्रिय नभएको जनसङ्ख्या 53% छ। जीवन निर्वाहका लागि वर्षेनी ठुलो सङ्ख्यामा मानिसहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। जिल्लामा केही ठुला सहित करिब 4,000 साना तथा घरेलु उद्योग भएर पनि विगत 5 वर्षमा रोजगारीका अवसर सृजना गर्न कुनै पहल भएनन्। मधेसका मेरुदण्ड मानिएको हुलाकी राजमार्गको काम पुरा भएको छैन। सामाजिक र आर्थिक सूचकमा पनि सप्तरी पछाडि छ। सप्तरीमा पिछडिएको जात जातिको हिस्सा 64.4% छ। सबैभन्दा बढी बोलिने भाषा मैथिली 79.1% हो। बहुधार्मिक, बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक समुदायको सम्मिश्रण सप्तरीमा छ। तर जातीय प्रथा, अन्धविश्वास र रूढिवादी परम्परा समाजमा अझै देख्न सकिन्छ। 18 स्थानीय तह रहेको सप्तरीमा 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। यहाँ कुल 4,18,374 मतदाता छन्। यो निर्वाचनमा प्रतिनिधि सभाका लागि जिल्लाका 4 निर्वाचन क्षेत्रमा 70 उम्मेदवार प्रतिस्पर्धामा छन्। आर्यनजी, जानकारीका लागि धन्यवाद। अब म बहस सुरु गर्नुभन्दा पहिले आजको बहसका केही नियमहरू तपाईलाई म सुनाउँदैछु। कसैप्रति पनि मैले संवादका क्रममा पूर्वाग्रह राख्ने छैन। समान स्वभावका प्रश्न सोध्नेछु र बराबर समय छुट्याउनेछु। त्यसैगरी तपाईले कसैलाई अपशब्द बोल्न, अपमान गर्न तथा होच्याउन पाउनुहुने छैन। जनताका मुद्दा, निर्वाचन क्षेत्रसँग जोडिएको विषय बाहिर गएर व्यक्ति र उसको व्यक्तिगत जीवनसँग कुनै पनि हामीले आरोप प्रत्यारोप गर्न पाइने छैन। त्यसैगरी यो बहसको आशय मतदातालाई आफ्ना उम्मेदवार चिन्न र आफ्ना एजेन्डा प्रष्ट पार्न हामीले तय गरेका छौँ र हामीले गोला प्रथा गरिसकेका छौँ र गोला प्रथाका आधारमा हामीले सिटको पनि निर्धारण गरेका छौँ र दोस्रो चरणमा संवाद प्रवेश गरिसके पछाडि म पुनः पछाडिपट्टिबाट प्रश्न सुरुवात गर्नेछु र अबको क्रममा हामी आजको संवादलाई सुरु गरौँ। सबैभन्दा पहिले म जयप्रकाश ठाकुरका प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका दिपेन्द्र चौधरीबाट संवाद सुरु गर्न चाहन्छु। यहाँका लागि समय 1 मिनेट तय गरेको छु। तपाईलाई म प्रश्न गर्छु, सप्तरी 2 का मतदाता र आम दर्शक सामु कसरी चिनाउनुहुन्छ?
यो निर्वाचन क्षेत्र 2 नम्बर क्षेत्र ऐतिहासिक निर्वाचन क्षेत्र हो र यो गजेन्द्रनारायण सिंहको भूमि हो, यो आन्दोलनको भूमि हो। यो आन्दोलनको भूमिले गर्दा यो नेपाल अधिराज्यमै यो एउटा केन्द्रको हो। हामी यो निर्वाचन क्षेत्रमा यसरी चिनाउँछौँ, यो आन्दोलन गरेर हामी संघीयता गणतन्त्र यिनीहरू स्थापना गरेका छौँ र यिनीहरूको बचाउको लागि र मधेस र पहाडमा जुन जनजातिको समस्या छ, मधेसीको समस्या छ, त्यसलाई केन्द्रमा गएर हामी उहाँहरूको समस्यालाई बुझाउँछौँ र उहाँहरूको समस्याको लागि हामी लड्छौँ। त्यसैका लागि यो निर्वाचन क्षेत्र रोजेका छौँ। यही हाम्रो भनाइ हो। धन्यवाद। तपाईँले निर्धारित समयभन्दा छिटो सकाइदिनु भयो। अब म मनिषजी कहाँ जान चाहन्छु। तपाईँका पार्टी अध्यक्ष यस क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। मतदाता र आम दर्शक सामु तपाईँका अध्यक्षले कसरी चिनाउनु भएको छ यहाँ आफूलाई? पछिल्लो 5 वर्ष अगाडि पनि यहाँका मतदाताले मधेसकै सबभन्दा ठुलो नेता माननीय उपेन्द्र यादवजीलाई निर्वाचित गरेका थिए। आम मतदाताले 72 को प्रतिनिधि सभाको उम्मेदवार एकजना यस्तो व्यक्तिलाई चुन्दै हुनुहुन्छ अथवा चुन्ने अवसर पाउनु भएको छ जसले यो मुलुकमा समावेशी समानुपातिकताको जनकत्व गर्यो। यो मुलुक आज मधेसी समुदायलाई उसको आरक्षण दिइएको छ भने, आदिवासी जनजातिलाई आरक्षण गरिएको छ भने, संविधान संशोधनका कुरा उठेका छन् भने, यी र यस्ता नयाँ एउटा विकल्प वाक्क दिक्क थियौँ हामीले काङ्ग्रेस एमालेलाई वर्षौँदेखि मत दिएर काङ्ग्रेसलाई दियौँ, कहिले एमालेलाई दियौँ, कहिले माओवादीलाई दियौँ, कहिले प्रचण्ड प्रधानमन्त्री भए, भरतमोहन भए, तपाईँलाई माधवजी भए, शेरबहादुर भए, तर जति पात्र फेरे पनि देशको सिस्टम त्यहीको त्यही रहिरह्यो हो। त्यसको एउटा वैकल्पिक शक्तिको रूपमा आम नेपाली जनताले नै उपेन्द्र यादवलाई र जनता समाजवादी पार्टीलाई देखेका छन्। जनता समाजवादी पार्टीले आफ्नो अध्यक्षलाई नै, आफ्नो सबभन्दा राम्रो प्रतिनिधिलाई यही 70 जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा उतारेको छ। म वरुणजीकोमा पुगेँ। तपाईँ त आफै उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। तपाईँलाई पनि त्यही प्रश्न राखेँ। आम मतदाता र दर्शक सामु तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ? समय 1 मिनेट। धन्यवाद। मेरो उद्देश्य र हाम्रो पार्टीको उद्देश्य यहाँबाट मलाई पठाउनु भएको, किनभने म यहीँ जन्मिएको हुर्केको मान्छे परेँ र मैले बच्चादेखि नै सुन्दै आएको थिएँ 70 फर्स्ट टाउन प्लानिङ सिटी भनेर चिनिन्थ्यो राजविराजलाई। र त्यसको दुर्दशा हेरेर अब धेरै राजनीतिक दलले भन्दै हुनुहुन्छ कि धेरै राम्रो राम्रो काम गर्यो, तर मैले हेर्दाखेरि म एउटा पनि वेल प्लान्ड काम हेरेन। जुन प्राथमिकतामा हुनुपर्ने थियो त्यो प्राथमिकतामा भएन। तपाईको यहाँको हस्पिटलको कन्डिसन हेर्नुस् या स्वास्थ्यको हेर्नुस् हैन, अब इन्फ्रास्ट्रक्चरमा हुनसक्छ कहीँ कहीँ डेभलप भयो होला, तर त्यो पनि तपाईको सिस्टमेटिक वेमा भएको छैन। कहीँ नाला बनाएछ भने त्यसको नालाको पानी जाँदैन हैन, कोही रोड बनाएछ भने त्यो रोड फेरि 2 वर्षपछि भत्काउनु पर्छ। यस्तो अवस्था हेरेर मलाई यहाँ आउनु पर्यो र यहाँबाट म आफ्नो उम्मेदवारी दिएको। धन्यवाद। म दोस्रो प्रश्नमा प्रवेश गर्न चाहन्छु। म चौधरीजी कहाँ आइपुगेँ। तपाईँका उम्मेदवार ठाकुरजीले यस निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ अथवा यस क्षेत्रलाई कसरी चिन्नु भएको छ? समय 1 मिनेट। यो निर्वाचन क्षेत्रमा शिक्षाको समस्या छ, यो क्षेत्रमा हस्पिटलको समस्या छ र जयप्रकाश ठाकुरजीले यहाँ आफ्नो हिसाबले र पार्टीको निर्देशनमा त्यसमा काम गर्नुहुन्छ। उहाँ घर घर जानुहुन्छ, उहाँलाई चाहिँ सबजनाले चिन्छ, उहाँ दुःख सुखमा सधैँ यहाँ बस्नुहुन्छ। त्यसैले उहाँको रोजाइ चाहिँ हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी चाहिँ यहाँ चुनाव चिन्ह साइकल छाप सबैले मतदान दिएर उहाँले जिताउनु। हस्, धन्यवाद। सुमनजी, म तपाईँकोमा आइपुगेँ। तपाईँ त योभन्दा अगाडि सांसद पनि भइसक्नु भएको व्यक्ति, पार्टीको प्रवक्ता हुनुहुन्छ। यो क्षेत्रलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँ, तपाईँको पार्टी र तपाईँका पार्टीका उम्मेदवारले? खास गरेर जनता समाजवादी पार्टीले पनि र उपेन्द्र यादवजीले पनि। उपेन्द्र यादवजीको जन्मथलो 70, कर्मथलो सबैलाई थाहा छ, कर्मथलो बाहिर रह्यो, तर आफै जन्मेको हुर्केको पढेको यही ठाउँलाई कर्म अन्य ठाउँ गरे पनि यहीँको जनताले, त्यो जनतामध्ये दिपेन्द्रजी पनि हुनुहुन्थ्यो, होइन उपेन्द्रजी तपाईँ आफ्नै जन्मथलोबाट चुनाव लड्नुपर्छ, यहाँ थुप्रै समस्याहरू छन्, यसलाई समाधान गर्नुपर्छ भनेर हामी नेपाली त्यो 70 को यो क्षेत्र नम्बर 2 को जनताले पछिल्लै निर्वाचनमा उहाँलाई बोलाएरै लड्नको लागि एक प्रकारले आग्रह गरेका हौँ। यहाँको नागरिकहरूले पनि आग्रह गरे। जनता समाजवादी पार्टीले त आफ्नो अध्यक्षलाई नै यो क्षेत्रबाट उतारेपछि यो क्षेत्रलाई त अत्यधिक मायाका साथ देखेको छ। निर्वाचित गराउनु सबै कार्यकर्ताको दायित्व नै रहेको छ।
उपेन्द्रजीले यहाँ वर्षै पछि करिब अरबौँ रुपियाँको यहाँ काम गर्नुभएको छ, तर 1 रुपियाँको दागुनी माथि छैनन्। युनिभर्सिटीदेखि लिएर स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि लिएर अध्ययन संस्थानहरू, सडकदेखि लिएर यी सबै विकासहरू जुन अधुरो अपुरो छ त्यसलाई पूर्णता गर्ने एउटा कर्तव्यनिष्ठ उम्मेदवारको रूपमा जसपाले पनि उपेन्द्रजीले पनि यो क्षेत्रलाई माटो मुद्दा र मतदाता सबै हामीले सबैभन्दा बढी बुझेका छौँ भन्ने तपाईँहरूको दाबी हो। यद्य निश्चित। धन्यवाद। र म वरुणजी कहाँ जान चाहेँ। तपाईँ त भर्खर हुर्किँदै गरेको पार्टीबाट उम्मेदवारी दिनुभएको छ, अरू उम्मेदवारभन्दा उमेरमा पनि युवा हुनुहुन्छ। खास तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो निर्वाचन क्षेत्रलाई? मैले यो सबभन्दा विकसित नभएको ठाउँ म मान्छु। अब उहाँले भन्नुभयो उहाँ अर्बौँको बजेट आउँछ, सायद हजुरहरू पनि यहाँ घुम्नुभयो होला है, यहाँ कहाँ कहाँ डेभलपमेन्ट भएछ हजुरहरू आफै मूल्याङ्कन गर्नु। विकास भनेको के हो मलाई त्यो क्वेसन गर्न लाग्छ मन, हैन? किनभने यहाँ विकासको मुद्दामा इन्फ्रास्ट्रक्चरमा आउँछ, तर त्यो व्यवस्थापन पक्ष यति कमजोर छ, झन्झिटुलो छ, त्यसको कारणले गर्दा जनताले लाभ लिन सकिरहेको छैन। अनि के हुन्छ भनेपछि कुनै पनि विकास भयो र जनताले लाभ लिएन भने त्यो विकासलाई मेरो विचारमा विकास मानिँदैन। तपाईको राजराज फर्स्ट टाउन प्लानिङ सिटी कमसेकम त्यति त देखाउन सक्नु भएन, अरू कुरा त के विकास हुन्छ हैन? हजुरहरू पनि घुम्नुभयो होला, यहाँ एउटा राम्रो व्यवस्थापन पक्ष केही पनि छ? 5 मिनट कहीँ पनि कोही बस्न सक्ने त्यो छ? यस्तो फोहोर भएको सिटी, यसलाई विकासको सिटी कसरी हामी भन्छौँ? 5 वर्ष उहाँले भयो, त्योभन्दा अगाडि पनि मन्त्रालयमा उहाँहरू जानुभएको थियो। हामी त फर्स्ट आएको, हामीलाई त बेबस गर्यो। यहाँको जुन पोलिटिकल तपाईँको गेम हुन्छ, जातीयवादी या केही यताउति, म कसैलाई इन्डिकेट गर्न चाहन्न, त्यसले गर्दा हामी उत्साह भएर होइन, यहाँ अब पुरानो मान्छेबाट भएन, नयाँ युवालाई आउनै पर्यो, उहाँहरूलाई सिकाउनु पर्यो कमसेकम पोलिटिक्स यसरी पनि हुन्छ र राजनीतिक भयो विकास भनेको जनताले जबसम्म लाभ लिँदैन त्यो विकासलाई मेरो अर्थमा विकास मानिँदैन। म अब यस क्षेत्रमा रहनुभएका अर्थात् यहाँका नागरिक समाजका अध्यक्ष थानसिंह भन्सालीजीसँग जान चाहन्छु। तपाईले बुझेको यो निर्वाचन क्षेत्र चाहिँ कस्तो हो, कसरी बुझ्नु भएको छ तपाईले? सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 नेपालको एउटा संवेदनशील निर्वाचन क्षेत्र हो र सप्तरी जिल्ला नेपालको एउटा बौद्धिक जिल्लामा सप्तरी जिल्लाको गणना हुन्थ्यो आजभन्दा 10-15 वर्ष पहिला। बीचका वर्षहरूमा यो सप्तरीको अवस्था बिग्रिएको छ। मानव विकास सूचाङ्कमा हामी धेरै पछाडि परेका छौँ। यो जिल्लाले विकास चाहन्छ, यो जिल्लाले समय समयमा राष्ट्रमा परिवर्तनकारी शक्तिलाई जन्माएको छ र नेतृत्व दिएको छ। तसर्थ यो जिल्लाको निर्वाचन क्षेत्र 2 मा पुरा राष्ट्रको आँखा छ र हामी यो जिल्लाका नागरिकले यो निर्वाचन क्षेत्र 2 नम्बरलाई एउटा प्रतिष्ठाको विषय ठानेका छौँ र यहाँबाट विजयी हुने उम्मेदवारले राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान दिनेछ, विगतमा पनि दिएको छ, हामीलाई विश्वास छ। तसर्थ यहाँको जनताले अहिलेसम्म हामी जुन जुन क्षेत्रमा पिछडिएका छौँ, मानव विकासका सूचकाङ्कमा चाहे शिक्षाको क्षेत्र हो, स्वास्थ्यको क्षेत्र हो, शहरी विकासको क्षेत्र हो र रोजगारीको क्षेत्र हो, हामी जुन जुन क्षेत्रमा पछाडि परेका छौँ त्यो जनताले विकास चाहन्छ। आजभन्दा 3 वर्ष अघि आएको खण्डमा यो राजविराजको कुनै पनि सडकमा तपाईँले हिँडेर जान सक्ने अवस्था थिएन, तर जनताले अनुभूति गरेको छ केही न केही विकास भएको छ र आगामी दिनमा यो क्षेत्रको जनताले यस्ता नेतृत्व चाहन्छ जो यो निर्वाचन क्षेत्रको जनताप्रति पूर्णतया समर्पित हुन्छ। म अर्को प्रश्नतर्फ लाग्न चाहन्छु र म दिपेन्द्र चौधरीतर्फ लाग्न चाहन्छु। तपाईका उम्मेदवारले यहाँबाट उम्मेदवारी किन दिन चाहनु भएको हो? उहाँले यदि जित्नुभयो भने यो 5 वर्षमा गर्ने कामका योजना के छन्? सबभन्दा ठुलो कुरा यहाँ चाहिँ तपाईँको विकासको स्थिति राम्रो छैन। एक विकासको स्थितिलाई राम्रो बनाउनुको लागि शिक्षाको स्थिति एकदमै खराब छ। त्यो शिक्षा स्थिति ठिक गर्नुको लागि यो रेफर सेन्टर हस्पिटल हो, यहाँबाट मान्छेलाई रेफर गर्छ। यहाँ तपाईँको कुनै सिरियस बिमारी भयो भने यहाँ तपाईँको हुँदैन, त्यो ठिक गर्नुको लागि उहाँको उम्मेदवारी हो। उहाँले यहाँ 1 किलो खादको लागि पारी जानुपर्छ, जबकि विगतको सांसदको तपाईँको मन्त्रालय यहाँ मध्य प्रदेशमा पनि मन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री, काठमाडौँमा केन्द्र सरकारमा पनि मन्त्री हुनुहुन्थ्यो, तर पनि यहाँले खादको समस्या, तपाईँको मलको समस्या, तपाईँको कृषि क्षेत्रमा तपाईँको एकदम जर्जर अवस्था छ। त्यसको लागि तपाईँको यहाँ युवाहरू दिनोदिन पलायन भइरहेछ। यहाँ फ्याक्ट्री छ तर फ्याक्ट्री लागिरहेको छैन।
गाउँको जुन अवस्था छ तपाईँको, अहिले तपाईँ मोटरसाइकलबाट जानुहोस्, तपाईँको रोड एकदम जर्जर अवस्था छ। त्यसैले तपाईँको त्यो रोडको विकासको लागि र खास गरेर मधेसको मुद्दा र जनजातिको मुद्दा उहाँले यो कुराहरू गर्नुहुन्छ र मलाई विश्वास छ जनताले यसपालि हामी परिवर्तन चाहेको छ र उहाँले जित्नुहुन्छ। मनिषजी, म तपाईँकोमा आएँ। उपेन्द्र यादवले यो क्षेत्रबाट उम्मेदवारी किन दिनुभएको छ? अरू क्षेत्रबाट पनि उहाँ सिफारिसमा त पर्नु भएको थियो, तर किन यहाँबाट उम्मेदवारी? तपाईँले ठिक भन्नुभयो। मलाई लाग्छ करिब 15-16वटा यस्तो निर्वाचन क्षेत्र थियो जहाँका पार्टी समितिहरूले मेरो क्षेत्रबाट आउनुहोस् कि मेरो क्षेत्रबाट आउनुहोस् न चुनाव लड्न भनेर उहाँको पार्टीमा सिफारिस पठाइएको थियो। तर हामी पार्टीकाले उहाँलाई होइन तपाईँ सप्तरीबाटै लड्नुपर्छ भनेर निर्णय गऱ्यौँ। पार्टीकै निर्णयअनुसार उहाँ यहाँबाट चुनाव लड्दै हुनुहुन्छ। केही अधुरा कामहरू हाम्रा अझै पनि पुरा गर्नुपर्ने दायित्व छ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्णताको लागि, मधेस कृषि विश्वविद्यालयको पूर्णताको लागि, इन्जिनियरिङ कलेजको त्यो भवन मात्र बनेको छ त्यहाँ पढाइ सुसञ्चालन गर्नको लागि, नर्सिङ कलेजको भवन निर्माण भएर अस्पताल हस्तान्तरण गर्ने पूर्व सन्ध्यामा छौँ, त्यहाँ पनि के भन्छ अध्ययन सुरु गराउनको लागि 56 किलोमिटर सडक बनाएका छौँ। थप पुरै सहरलाई सडकको सञ्जाल बनाउनको लागि हाम्रा दुई छिमेकी मुलुक भारत र चाइनालाई जोड्ने ठुलो 8 लेनको एउटा सडकको कल्पना गरिएको छ। टेन्डरहरू भइसकेका छन्, काम सुरुवात छ त्यसको पूर्णताको लागि। र यस्तै तपाईँलाई यो सप्तरी जिल्लाको यो क्षेत्र नम्बर 2 मात्र होइन कि मुलुकबाटै भ्रष्टाचार उन्मूलन गर्नका लागि एउटा ठुलै अभाव छ यहाँ रोजगार। वरुणजी, म तपाईँसँग आएँ। यो क्षेत्रका वास्तविक मुद्दा के हुन् र तपाईँ सांसद हुनुभयो भने यो 5 वर्षमा के गर्नुहुन्छ? समय 1.5 मिनट। पहिला म जति पनि यहाँ व्यवस्थापनको कमीले गर्दा जुन जनताले डाइरेक्ट लाभ लिन सके छैन त्यो व्यवस्थापन पक्षलाई मजबुत बनाउने काम गर्छु। हामीले इन्फ्रास्ट्रक्चर भन्दा पनि पहिला व्यवस्थापन पक्षलाई मजबुतीले काम गर्नुपर्छ भनेर हाम्रो विचार हो। उहाँले भन्नुभयो राजाराम प्रसाद हस्पिटल, रामराजा प्रसाद स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँ गएर हेर्नुहोस् अहिले हजुर, त्यहाँ तपाईँको बाउन्ड्री भएछ तल होइन भन्नाले तारबार लगाएछ, जबकि त्यसको केही माइना छैन। त्यहाँ 4 करोड 5 करोड वेस्ट भएछ है। मलाई लाग्छ सायद पार्टीको कार्यकर्ता पाल्नलाई त्यो काम भयो होला है, मलाई लागेको कुरा। त्यहाँ अहिले माछा भित्र पलिरहेछ, त्यो ठाउँमा अहिले माछा त्यहाँ मार्दैछ मान्छे होइन, गएर एकपल्ट भिजिट गर्नु होला। त्यो अस्पताल जुन उहाँहरूले भन्नुभएको छ हाम्रो उपलब्धि हो, जसको एउटा डिपिआरको टेन्डर हुन तपाईँको 3 वर्ष लाग्छ भनेपछि काम कति वर्षमा? मलाई लाग्दैन हाम्रो पालोमा सक्छ, हाम्रो अर्को बच्चा बुच्चीको पालोमा सायद सक्ला होइन। त्यस्तो विकास चाहिँदैन, ढिला सुस्ती काम गर्नु भएन। हाम्रो चाहना काम जे गरे पनि एउटा प्रायोरिटी बेस हाम्रो जनताको अहिले हामीले के दिएपछि उहाँहरूले इमिडिएटली लाभ लिन पाउँछ। तपाईँ विकास भन्नुहुन्छ यहाँको, तपाईँ महुवा जानुहोस्, मोहनपुर जानुहोस्, पर्साई जानुहोस्, त्यहाँबाट यदि एउटा एम्बुलेन्स आउन पनि गाह्रो छ अनि त्यसलाई विकास मानिन्छ? एउटा कोही बिरामी भयो भने त्यसको डेथ सिवा अरू अप्सन छैन, त्यसलाई म विकास मान्दिनँ। हेर्नुहोस्, नागरिक समाजका अध्यक्षसँग पुग्न चाहन्छु कि उहाँहरूले जति पनि 5 वर्षमा हामी सांसद भयौँ भने विकासका मूल फुटाउँछौँ, मानव विकास सूचकाङ्कमा जे जति परिवर्तन ल्याउँछौँ भनेर भन्नुभएको छ। यी खाली चुनावी मुद्दा हुन् वा वास्तविक मुद्दा हुन् र समाधान गर्न सक्ने सम्भावना देख्नुहुन्छ? अहिलेका उम्मेदवारहरूले जुन कुरा भनेको छ त्यो निश्चित रूपमा उहाँको एउटा कल्पना छ, हामी यो गर्छौँ यो गर्छौँ यो गर्छौँ। तर प्रत्येक सांसदको एउटा लिमिटेसन हुन्छ, उसको हात बाँधिएको हुन्छ। उसले चाहेर पनि उसको चाहना अनुसारको काम ऊ गर्न सक्दैन। त्यो एउटा सामान्य कुरा हो, सामान्य ज्ञानको कुरा हो। त्यो हात कसले र किन बाँध्दो रहेछ? किन नेपालको जुन आर्थिक अवस्था छ, जुन विभिन्न पार्टीगत रूपमा जुन मिलिजुली सरकार हुन्छ त्यसको बाध्यता हुन्छ, एउटा बजेटको बाध्यता हुन्छ। आफ्नो काम अनुरूपको बजेट चाहिँ त्यो सेङ्सन गराउन पाउनु पनि एउटा बाध्यता हुन्छ। जबसम्म उसको शक्ति त्यति पुग्दैन भने त्यो अलिकति गाह्रो छ, प्रब्लम छ, टेक्निकल प्रब्लम त्यहाँ आउँछ। जो उम्मेदवार आउँछ उसले कमसेकम यति त वाचा गर्नुपर्छ नि जो विकास का काम भएका छ हामी त्यो अधुरो कामलाई पुरा गर्छौँ। यो एउटा अविच्छन उत्तराधिकारवाला हाम्रो संसदीय उसमा संविधानमा हाम्रो व्यवस्था छ। तसर्थ अब कसैले उसको आलोचना गरेर म नयाँ गर्छु भने पुरानो भएकालाई के गर्ने? तपाईँले उसका विकास गर्ने कि नगर्ने कि अरूले गरेको काम मैले गर्दैन? त्यो एउटा सदस्यता
कमसेकम उम्मेदवारले देखाउनुपर्छ जुन विकासको मूल फुटेको छ हामीलाई पूर्ण गर्छौँ। अब अघिल्लो पटक जितेका प्रतिनिधिहरूले कसरी काम गर्नुभयो र अब जित्ने प्रतिनिधिसँग यहाँका मतदाताको अपेक्षा के छ भनेर हामीले ठाउँ ठाउँमा पुगेर उहाँहरूको आवाज रेकर्ड गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ त्यो सुनौँ। शिक्षाको जुन जर्जर अवस्था छ, दयनीय अवस्था छ, त्यसलाई सुधार कसरी गर्ने? हमरो गरीब छै, दलित छै, अखनी हमरो गाममा कोनो चीज आबै छै त हमरो कोनो चीजमा जानकारी नै करै छै। नेता सब अपने अपने कर रहे छै, अपने अपने ल्या लै छै, खा लै छै। नेपालमा वैज्ञानिक समाजवाद र जनमत सङ्ग्रह चाहिन्छ जनतालाई। स्थानीय सरकारमा हामी धेरै खर्च भएको हेर्न मिल्छ, तर सामान कुनै उपलब्ध हुँदैन। एउटा सानोमा खाद बिना, पानी बिना कुनै कुरा सम्भव छैन किसानको। रोजगार खोला देबो, सब गाममा रोजगार छै, भोट लेल भए जाइ छै, चलि जाइ छै त कोइ न घुमि कऽ आबै छै, नै रोजगारी खोलै छै। हाम्रो गरीब छियै, सब नै घर छै। यो कहाँ छ र के हुँदैछ त? केही हेर्नु त पर्यो, केही बुझ्नु त पर्यो। म एउटा शिक्षित मान्छे, 55 वर्षदेखि शिक्षामै लागेको मान्छे, मैले त अनुभव गर्न सकिनँ। के पनिको सुविधा होइन त भोट माग्न किन आउँछ? त्यसलाई भन्नुपर्छ। हामीहरूलाई भोट दिने भने हाम्रो यस्तो यस्तो व्यवस्था गरिदिनुहोस्, खाद औषधि के पनि भेट्दै। अखनी त भोट मागे आबै छ सर, कहै छै भोट दियो सर, हमरा दियो, हमरा दियो, हमरा दियो, जित के जाइ छै, किछो नै करै छै। सबभन्दा पहिला चाहिँ सिँचाइको व्यवस्था हुनुपर्ने, त्यसपछि चाहिँ मल खादको चाहिँ व्यवस्था हुनुपर्ने। बारम्बार यिनीहरूले आश्वासन दिएको छ, तर अहिलेसम्म कुनै पनि त्यस्तो योजनाहरू कार्यान्वयनमा आएको छैन। त्यसकारण हाम्रो अपेक्षा छ भने कमसेकम राजीवराज ठुलो औद्योगिक नगरी त होइन, मिनी औद्योगिक नगरीको रूपमा पनि कमसेकम स्थापित होस्। यहाँका अधिकांश मतदाताको चासो शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा देखियो। हामी यसैबाट सवाललाई सुरु गरौँ। म मनिषजीबाट प्रश्नको सुरुवात गर्न चाहन्छु। यस जिल्लामा 60% जनता कृषिमा आश्रित छन्। 75% भूमिमा सिँचाइ सुविधा पुग्न सकेकै छैन। अझ भनौँ यस क्षेत्रलाई अन्नकै भण्डार मानिए पनि वर्षेनी 90,000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागको छ। तपाईँको पार्टीबाट यस क्षेत्रको सांसद पनि तपाईँ बन्नुभयो, सरकारमा पनि तपाईँको पार्टीले सरकार सञ्चालन गर्यो, चाहे केन्द्रमा होस् चाहे प्रदेशमा, तर खै त समस्या त झिउका त्यो छन्। के गर्नुभयो? साँच्चै पनि हामीले धेरै दिनदेखि यो उपेन्द्र यादवजी प्रति मात्रको वितृष्णा होइन। तपाईँले स्थानीय निकायको निर्वाचनलाई देख्नुभयो भने पनि जो सिटिङ थिए, जो निर्वाचित थिए, तिनीसँग यति वितृष्णा थियो कि आम जनताले तिनलाई हराइदिए। तर यो क्षेत्रको एउटा सुन्दरता के छ भने नि, अहिले हामी नागरिक समाजकै अगुवासँग बसिरहेका छौँ। खास गरेर उपेन्द्र यादवजी प्रति त्यस्तो कुनै वितृष्णा हामीले देख्न पाएका छैनौँ। र साँच्चै पनि त्यो आम एउटा स्लोगन नै हो, अपेक्षा धेरै हुनु आफ्नो जनप्रतिनिधिसँग। खास गरेर सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 को जहाँसम्म सन्दर्भ छ, यहाँ तपाईँले भने जस्तै हामीले सबभन्दा बढी अन्न उब्जाउने क्षेत्र, तर हामी आयात गर्नुपर्दछ। रोजगारीको अवस्था छैन, सडकमा सुधार गऱ्यौँ, स्वास्थ्यमा सुधार गऱ्यौँ। तपाईँले भने जस्तै शिक्षामा हामी सुधारोन्मुख छ, उच्च शिक्षामा त अलिअलि सुधार भयो, तर तपाईँलाई के भन्छ स्थानीय मातृभाषाहरूको शिक्षामा अलिकति अझै पनि कमजोरी छन्, त्यसमा सुधार गर्न आवश्यक नै छ। यी सबैका साथ हामी आयात गर्नुपर्ने त्यो समस्यालाई समाधान गर्न, रोजगारको अवस्था सिर्जना गर्न पनि हाम्रो उम्मेदवारी छ। काम पटक पटकमा हुन्छ। मेरो प्रश्न त्यही हो, छोटकरीमा भन्नुहोस्, 5 वर्षको यो सुविधा केन्द्र सरकार र प्रदेश सरकारमा पाउँदा पनि किन समाधान हुन सकेन? छोटोमा जवाफ दिनुहोस्। समाधान ठिकै भएको छैन जस्तो त मलाई लाग्दैन, तर पूर्णतया सन्तुष्ट हुने ठाउँ छ? पूर्णतया समाधान नभएको तपाईँको यो प्रश्नसँग म सहमत छु। साँच्चै पनि हामीले आफ्नो उत्पादनलाई बढी बढाउनु पर्थ्यो। सबभन्दा ठुलो समस्या खादको रहेछ। कृषिको जोडिएको कुरो खाद, मल, त्यो उचित समयमा पाइन्न के। त्यसको लागि एकजना सांसद, हाम्रो सांसद मात्र होइन, भोलि जयप्रकाशजी भए पनि मैले दोष देखाउँदिनँ, एकजना सांसद मात्र दोषी छैनन्, यसका लागि समग्र सिस्टम नै दोषी छ। दिपेन्द्रजी, ठाकुरजीले यहाँबाट उम्मेदवारी दिनुभएको छ। भारतले नेपालका करिब देशैभरि गरी 70 भन्दा बढी ठाउँमा सीमा मिचेको तथ्याङ्क सार्वजनिक भइरहेका छन्। यही निर्वाचन क्षेत्र र यसै जिल्ला हो सबैभन्दा बढी सीमा स्तम्भ हराएको क्षेत्र। भारतीय पक्षले सीमामा बाँध बनाउँदा यस क्षेत्र डुबानमा पर्दै आएको छ। त्यसका लागि तपाईँको पार्टीको अथवा तपाईँको उम्मेदवारको भूमिका के हुन्छ, के प्रयत्न गर्नुहुन्छ? भारतले मिचिया छ त्यो त सांसदको मात्रै दायित्व परेन कि। त्यो अब तपाईँको यदि त्यस्तो मिचेको छ भने त्यसलाई
वार्ताद्वारा कुराकानी गरेर यसलाई समाधान गर्ने हाम्रो त्यसमा पहल हुन्छ र त्यस्तो खालको छैन। अझै म आम मतदाताले बुझ्ने गरी बुझाउँ, तिलाठीमा नेपाली र भारतीय नागरिक बीच कुटाकुट नै भयो। लालपट्टीमा त नेपाली भूमिमा भारतीयले खेती नै भइरहेको छ भनेर भनिरहेका छन्, पक्की घर नै बनाइएको अवस्था छ। यो त यो क्षेत्रको त गम्भीर समस्या हो नि, राष्ट्रिय विषय पनि होला। यद्यपि यहाँका जुन स्थानीय छन् तिनीहरूको निम्ति त गम्भीर समस्या छ। यसको पहल कदमी राष्ट्रिय राजनीतिमा त्यसको प्रभाव होला। तपाईँका उम्मेदवार सांसद भयो भने कसरी प्रयत्न गर्छन्? हामी त लडिरहेछौँ। त्यस्तो खालको तपाईँको स्थिति छ समस्या भने त्यसलाई बसेर तपाईँको दुवै देशको नेताहरू बसेर तपाईँको मन्त्रालयमा बसेर यसलाई टुङ्ग्याउनु पर्छ। वरुणजी, तपाईँको अघिदेखि नै प्राथमिकता थियो कि मानव विकास सूचकाङ्कमा मैले जोड दिन्छु भनेर, त्यही खाले प्रश्न गरेँ। सदरमुकाममा एउटा सरकारी अस्पताल छ, सधैँ चिकित्सकै अभाव छ। 20 दरबन्दी रहेको विशेषज्ञ चिकित्सकमा मेसुसहित मात्र 3 जना छन्। 18 दरबन्दी रहेको नर्समा 7 जना मात्रै रहेको अवस्था छ। गर्भवती बाहेकको शल्यक्रिया ठप्प जस्तै छ भन्दा हुन्छ। यस्तो अवस्था किन आएको हो र तपाईँले जित्नुभयो भने यो समस्या समाधान गर्न सक्ने सम्भावना के हुन्, मलाई बुँदामा बताउनुहोस्। अब यस्तो छ, यहाँ मेन मैले हस्पिटलमा हेरेको यहाँको स्वास्थ्य सेक्टरमा व्यवस्थापन पक्ष, म तपाईँको अघिदेखि व्यवस्थापन पक्षकै म जोड दिँदैछु। पहिला एकताली यहाँ डक्टरहरू आउनुभएको थियो, तर यहाँको इन्भाइरोमेन्टले गर्दा धेरै डक्टरहरू रिटर्न पनि जानुभयो र जुन डक्टरजीहरू हुनुहुन्छ उहाँहरू पनि प्रोपर काम गर्नुहुन्न। बरु बाहिर क्लिनिकमा एकपल्ट कलायो भने त्यहाँ पुग्नुहुन्छ, प्रोपर उपचार हुन सक्दैन। उहाँ हाम्रो जतिजना छ, सायद मलाई लाग्दैन राजविराजमा एउटा बीपीको मेडिसिन प्रिस्क्राइब गर्न पनि कहीँ जान्छ, सब विराटनगर धरान पुग्छ। स्वास्थ्यको कारणले यहाँको जनतालाई धेरै कस्ट, लिभिङ कस्टमा धेरै असर गर्दैछ, किनभने पैसा हाई हुँदैछ हैन, यहाँ सानोतिनो उपचार नभएको कारणले। र यो मेरो पर्सनल लाइफसँग पनि घटना भएको छ यस्तो कि मेरो मम्मी आफ्नै हार्ट एट्याकको कारणले डेथ भयो, जबकि वर्ल्डमा 33% अहिले हार्ट एट्याककै कारणले त्यो हुन्छ। युएसमा पनि हार्ट एट्याक हुन्छ, तर त्यहाँ बचाउन सकिन्छ 3 आवर्समा। यहाँ प्राइमरी उपचार पनि नभएर मेरो आफ्नै फ्यामिलीमा पनि त्यस्तो घटना घटेछ। अस्पतालसम्म पुर्याउन सक्ने, उपचार गर्ने सम्भावना रहेन। अस्पतालसम्म पुगायो तर प्राइमरी ट्रिटमेन्ट पनि दिन सक्नु भएन, त्यस्तो अवस्था थियो। तपाईको यहाँबाट अब प्राइमरी हुन्छ नि जुन बेसिक, अब त म पनि सिकिसकेँ के हुनुपर्छ, त्यो पनि उहाँहरूले नदिन सकेर सायद मेरो घरमा जुन घटना भयो हरेक गाउँमा त्यो घटना घटिरह्यो होला। बिकज यही हो रिजन कि व्यवस्थापन पक्ष यहाँ राम्रो छैन। त्यसकारण म अघिदेखि एउटै कुरामा, जति पनि तपाईँ जनताको भ्यू पनि सुन्नुभयो भने सरकारले दिएको कुरा जनतासम्म पुगिरहेको छैन। त्यो बिचमा के छ व्यवस्थापन। उहाँले अघि मलाई भन्नुभएको थियो कि युवा पुस्ताले पहिलाको काम जुन गरिरहेछ त्यसलाई त हामी क्यारी गर्छौँ नै। हस्, धन्यवाद। म थानसिंहजीकोमा जान चाहन्छु। यहाँ 607वटा शैक्षिक संस्था रहेका छन् र यहाँ 20.4% बालबालिका विद्यालय जान पाइरहेको अवस्था अहिले पनि छैन। साक्षरता दर मात्रै 54.5% रहेको छ। शिक्षामा यस क्षेत्रमा कसरी आमूल परिवर्तन ल्याउने होला? निश्चित रूपमा सप्तरी जिल्ला हालको अवस्थामा शिक्षामा पिछडिएको जिल्ला छ। विगतका राजनीतिज्ञहरूले चाहे जुनसुकै पार्टीका होस्, उहाँहरूले उसमा खास ध्यान दिएको छैन। यहाँ प्राइभेट स्कुलको बिगबगी छ, तर जुन पब्लिक स्कुलहरू छ उहाँहरूको स्तर चाहिँ एकदम साह्रै नै न्यून छ स्तर। त्यसमा कुनै पनि राजनीतिक पार्टीले त्यसलाई प्राथमिकतामा राखेर ध्यान दिएको छैन। अब जुनसुकै पार्टी या जुनसुकै नेता यहाँबाट निर्वाचित हुन्छ, उहाँहरूले यदि शिक्षाको क्षेत्रमा ध्यान दिन्छ र त्यो जनतालाई अनुभूति गराउन सक्छ भन्ने त्यो यहाँको जनताले उहाँहरूलाई समर्थन दिन्छ भन्ने हामीलाई विश्वास छ। तर हामीले अहिलेसम्म जुन महसुस गरेका छौँ, हालसम्म जति ध्यान दिनुपर्ने त्यति ध्यान शिक्षाको क्षेत्रमा दिएको छैन। किनकि ठुला ठुला मान्छेका बालबच्चाहरू केही त विदेश पढ्छ उच्च शिक्षाको लागि, प्राय जस्ता प्राइभेट स्कुलहरूमा शिक्षा। धन्यवाद तपाईँलाई। यो प्रश्न म तपाईँसँग आउनुपर्छ जस्तो लाग्छ। तपाईँका उम्मेदवार जयप्रकाश ठाकुरका 2वटा कलेज छन्, राजदेवी युनिक एडुकेसनल एकाडेमी मात्र होइन, तपाईँको युनिक अस्पताल पनि छ तपाईँका उम्मेदवारको। तर स्वास्थ्यको स्थिति र शिक्षाको स्थिति यति विडम्बना छ भने उहाँले यो अवस्थालाई कसरी चिर्न सक्नुहुन्छ? त्यसैले त मैले भने उहाँलाई एक्सपिरियन्स छ कि कसरी त्यसलाई ठिक गर्ने। उहाँको शिक्षा क्षेत्रमा पनि लगानी छ,
उहाँ त सबभन्दा पहिले प्राथमिकता चाहिँ सरकारी स्कुलमा चाहिँ सरकारी अस्पतालमा जानुहोस्। तपाईँ सरकारी अस्पतालले राम्रो बनाउनुको लागि हामी पटक पटक प्रयास गरेको। धन्यवाद मनिषजी, म तपाईँकोमा आउँछु। तपाईँको पार्टी, तपाईँको अध्यक्ष र तपाईँ पनि कहाँ चोखो हुनुहुन्छ र? जिल्लामा स्वास्थ्य र शिक्षाको अवस्था सुनाइहाले। तपाईँको पार्टी अध्यक्ष सङ्घीय सरकारमा सङ्घमा उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, तर हेर्नुहोस् त यो स्वास्थ्यको हरिबिजोग के गर्नुभएको तपाईँहरूले यस्तो? होइन, अहिले पनि म तपाईँलाई लान सक्छु अस्पताल। 5 वर्ष अगाडिको अस्पताल र 5 वर्ष पछाडिको त्यही गजेन्द्र नारायण सिंह अस्पतालमा देखिएका फरकहरू देख्नको लागि 5 वर्ष पहिलेको तपाईँ आफ्नै यहीँको संवाददातासँग सम्पर्क गरे हुन्छ। म तपाईँलाई एउटा दृष्टान्त मात्र दिन्छु। 2 दिन अगाडि मात्र यही गजेन्द्र नारायण सिंह अस्पतालका एकजना चिकित्सक डाक्टर रञ्जित झा, जो साबिकमा तपाईँलाई मेडिकल सुप्रिन्टेन्डेन्ट पनि थिए अस्पतालका, तिनलाई निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो। तपाईँको अध्यक्षले राम्रो छ भनेर बोल्न लाउनु भएको छ? होइन होइन, बोल्न लाउनु भएन रहेछ। त्यो रञ्जित झा कसैले बोल्न लगाएर बोल्ने मान्छे होइनन्। रञ्जित झाले यो अस्पतालमा आमूल परिवर्तन आयो। म पहिला यहाँ आउँदा एक्सरेलाई सुखाउँथेँ, अहिले यो एक्सरे डिजिटल भइसक्यो। यहाँको सिटी स्क्यान मसिन यो क्षेत्रकै सबभन्दा राम्रो सिटी स्क्यान मसिन हो। 50 बेडको अस्पताल 400 बेडमा रूपान्तरित भयो। भारतीय दूतावासले बनाइरहेको बिल्डिङ अधुरो अपुरो छोडिँदा उहाँ स्वास्थ्य मन्त्री हुँदा उहाँले जोडिदिएर अस्पताल पूर्णता पाए। आज हामी सेवामा छौँ। तपाईँलाई के भन्छ, यहाँ डायलोसिस सेवा सुरु भएको छ, जुन डायलोसिस गर्नकै लागि मान्छे धरान र विराटनगर जाँदा ज्यान जोखिममा हुन्थ्यो। मुटुकै अस्पताल एउटा छुट्टै सिर्जना गरिएको छ। अर्थात् उहाँले जब त्यो अस्पतालको स्तरोन्नतिको कुरा गर्नुभयो, निर्वाचन आयोगले 22 बार उहाँसँग स्पष्टीकरण सोधेको छ। अब यतिका काम एकजना चिकित्सक स्वयंले भनिरहँदा स्वास्थ्य मन्त्री कहाँ दोषी देखिए? त्यसमा पनि अझै छ, जस्तो मुटुको अपरेसन गर्न मिल्ने अस्पतालको शिलान्यास गर्नुभएको थियो। त्यहाँ मुटुको अपरेसन गर्न कहिले पाइन्छ कि सुरु भइसक्यो? सुरु छ। म उहाँको आमाको निधनप्रति म संवेदनशील छु, तर अहिले मुटुको छुट्टै एउटा युनिट, त्यहाँ अनेक्स युनिट, मुटुको छुट्टै युनिट अहिले स्थापित छ। वरुणजी, त्यहाँ त सञ्चालनमा छ अरे। तपाईँ मलाई त्यहाँको कार्डियोलोजिस्टको नाम पाउँ न सर? सञ्चालनमा छ भने कार्डियोलोजिस्ट एनेस्थेसिया होला नि, होइन? त्यसको नाम पाउँ न। होइन, उहाँको घटना अलिक साबिकमा छ, पुरानो छ। म अहिलेकै कुरा भन्दैछु, कार्डियोलोजिस्ट त पक्कै होला। कार्डियोलोजिस्ट छ भने प्लिज मलाई नाम। वरुणजीलाई म अघिदेखि टिप्पणी गर्न चाहन्नथेँ। वरुणजी धेरै दिनपछि राजविराज फर्किनु भएको छ। यहीँ माटो पानीको मान्छे होइन, अहिले आएर यहाँ उहाँ अहिले घुम्दै हुनुहुन्छ। अस्पताल पनि उहाँ आफ्नो जीवनमै 40 वर्ष उमेर भयो भने 40 चोटि पनि जानु। के तपाईँले यो भन्दै हुनुहुन्छ कि उहाँ अपडेटै हुनुहुन्न? अपडेट हुनुहुन्न। त्यहाँ 5 दिन अगाडि मात्र हाम्रा संवाददाताले त्यस क्षेत्रमा पुगेर रिपोर्ट कान्तिपुर टेलिभिजनको 8 बजेको समाचारमा प्रसारण हुँदा त्यस्तो भनिएको छैन। मैले तपाईँलाई कहिल्यै भनिनँ सरोजजी यो अस्पताल सबभन्दा राम्रो हो भनेर मैले भनिनँ। यो टिचिङ अस्पताल भइसक्यो, मनमोहन कार्डियो भइसक्यो भनेर मैले कहिल्यै भनिनँ। अस्पताल स्तरभन्दा पहिलेको 5 वर्ष पहिले उहाँ तपाईँले स्वास्थ्य मन्त्रीसँग जोडेर प्रश्न गरेकोले मैले भनेको, उहाँ स्वास्थ्य मन्त्री हुनुभन्दा पूर्व र स्वास्थ्य मन्त्री हुनुभन्दा पश्चातको अस्पताल तपाईँ देख्नुहोस् सुधारोन्मुख छ, धेरै राम्रो भइसक्यो। अब यही अस्पतालको नाममा मलाई भोट दियो भनेर त मैले भनेकै छैन। रेफर सेन्टर थियो, आज एम्बुलेन्स फर्केर त्यो अस्पताल आइरहेको छ। यति यो त सुधार होइन कि क्या? म नागरिक समाजतर्फ जान चाहन्छु। यस क्षेत्रमा अहिले बेरोजगारीको दर 20.1% छ। अझ 38.34% मानिसहरू बहुआयामिक गरिब रहेका छन्। भारत बाहेक वर्षेनी 5000 मानिस वैदेशिक रोजगारीमा जाने यहाँको आजको वास्तविकता छ। यसको वास्तविक कारण चाहिँ के हो? किन यो बेरोजगारीको यो विकराल अवस्था छ? प्रमुख कारण यो यहाँ रोजगारको अवस्था पनि छैन, रोजगारका अवसर पनि छैन। त्यो रोजगारका अवसर सिर्जना गर्नका लागि यहाँ विगतमा जुन काम गर्नुपर्ने त्यो काम भएको छैन। अहिले आएर केही काम हुन लाग्यो कि जस्तै रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ, या हस्पिटलमा त्यो हस्पिटलको त्यो नर्सिङ क्याम्पस बन्छ, इन्जिनियरिङ कलेज बन्छ, र यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ, अरू कुनै टेक्निकल प्रतिष्ठानहरू बन्छ भने यो यहाँ रोजगारका अवसर सिर्जना हुन्छ। अर्को यहाँ चाहिँ हाम्रो खुला सिमाना छ। खुला सिमानाको कारण यहाँ जुन भएका व्यवसाय पनि यहाँ विस्थापित हुन गएको छ। तपाईँ सिमानाको अवस्था गरेर हेर्नुहोस्, मान्छे निर्वाध रूपमा आवत जावत छ। कुनै पनि दुई देशको मुल्कमा यसरी आवत जावत गर्न दिएको छैन। एउटा सामान्य अवस्था हाम्रो बेटी रोटीको सम्बन्ध छ, त्यो प्रापूर्व काल चलिआएको छ, त्यसमा कुनै बाधा छैन। तर यहाँको बजारको अवस्था गएर हेर्नुहोस्, एकदम सुकेको अवस्था छ। कहीँ दुई देशको सिमानामा आफ्नो देशको यहाँ चाहिँ के राजस्व पनि खत्म भएको छ। त्यो आवत जावत त्यसरी छ। जबसम्म यहाँ रोजगारको अवस्था सिर्जना हुँदैन
जबसम्म यातायात व्यवस्थित हुँदैन तबसम्म रोजगारको कल्पना गर्न सकिँदैन। त्यसैले यी राजनीतिक दल र उम्मेदवारहरूलाई त्यो कसीमा बाँध्नको निम्ति, नैतिकताको धरातलमा टेकाउनको निम्ति, घोषणापत्रमा उहाँहरूलाई अनुशासित बनाउनको निम्ति तपाईँ र तपाईँ जस्ता नागरिक अगुवाहरूले कतिको भूमिका निर्वाह गर्नुभएको छ कि बेलगाम बनाएर छोडिदिनु भएको छ? हामीले कहिले पनि बेलगाम छोडेको छैन। यहाँका नागरिक समाज सायद राष्ट्रमा पनि जागरुकताको क्षेत्रमा अग्रणी स्थानमा छ। यहाँका पत्रकार, यहाँका नागरिक समाज, यहाँका चिन्तनशील बौद्धिक वर्ग जहिले पनि हामीले सचेत गराइराखेका छौँ। हस्, धन्यवाद। ठाकुरजीले घोषणापत्रमा भन्नुभएको छ 1000लाई रोजगारी दिन्छु, यो सम्भव छ भनेर भन्नुभएको छ। मलाई बताइदिनुहोस् त्यो सम्भवको आधार के हो? सम्भवको आधार हो यहाँ औद्योगिक क्षेत्र छ, यहाँ चाहिँ ठुलो उद्योग नलाग्न सक्छ, तर हामी सानो सानो उद्योग लगाउन सक्छौँ। किसानलाई किसान कार्ड बनाएर मेनली किसानमा उद्योगीकरण गर्नुपर्छ। यहाँ अहिले धान पाकिसकेको छ तर धान काट्ने मसिन छैन। यहाँ जस्तै तपाईँको बिउ बिजन गरेर त्यसपछि तपाईँको त्यसमा रोजगारी सिर्जना गर्न सक्छौँ। हामी चाहिँ तपाईँको सानो सानो समूहमा हामी पैसा लगानी गरेर यो गाउँ स्तरमा चाहिँ रोजगारी दिन सक्छौँ। हामी यस्तो खालको काम गऱ्यो भने हामी रोजगारी दिन सक्छौँ। हस्, धन्यवाद। मनिषजी, तपाईँको पार्टीको घोषणापत्रमा पनि रोजगारी सृजना गरी बेरोजगारीको समस्या समाधान गर्ने भनेर भनिएको छ। यसको कार्ययोजना कसरी तयार पार्नु भएको छ, कसरी गर्नुहुन्छ? निश्चय रूपमा यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2 सप्तरीको सन्दर्भमा होला। यसको सन्दर्भमा त के भन्छु भने नि म हामी यहाँ एउटा ठुलो च्यालेन्ज छ। अहिले हामी यहाँ जति 4 जना उभ्या छौँ नि, 4 जना बसेका छौँ, सबैको घरको समस्या, दिपेन्द्रजीको घरको सदस्य सङ्ख्या जति छन् त्यसमध्ये आधी सदस्य पलायन छन्। कारण यही हो रोजगार। वरुणजी आफै पलायित हुनुहुन्थ्यो, कारण त्यही हो रोजगार। मेरै घरको तपाईँलाई जति सदस्य सङ्ख्या छ आधीभन्दा बढी तपाईँलाई वैदेशिक रोजगारमा छ। नागरिक समाजको थान सिंहजी हुनुहुन्छ, उहाँकै घरमा उहाँ र उहाँको श्रीमती मात्र हुनुहुन्छ, उहाँको छोराछोरी सन्तानहरू विदेशमा हुनुहुन्छ। कारण यही हो, रोजगारको अवस्था सिर्जना हुनु। शिक्षा त छ, सबै यहाँ 4 जना उभिएका मध्ये सबैको घरमा मान्छे शिक्षित छन्, तर त्यो शिक्षालाई प्रयोग गर्ने थलो राजविराज भइदिएन। यो सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 भइदिएन। मैले पुनः दोहोऱ्याएँ, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो भने, यहाँको इन्जिनियरिङ कलेज, नर्सिङ कलेजहरू भयो भने, सडक सञ्जाल यत्रो जोडियो भने, यो मात्र उद्योग नखुल्दा पनि हामीले जुन विकासका मूल अहिले फुटाका मात्र छौँ, त्यो एक दिन विकास रूपी आकार ग्रहण गर्यो भने सायद हाम्रा शाखाहरूलाई विदेश रोजगारमा जानु पर्दैन होला। र जहाँसम्म रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको मात्र मैले सानो ओएनएम सर्वे गरेर तपाईँलाई भन्छु, त्यो फुल फेजमा स्टार्ट हुँदैमा सप्तरी मात्रको होइन कि छेउछाउको 4वटा जिल्लाको बेरोजगारी समस्यालाई धान्न सक्ने क्षमतावान एउटा अस्पतालको सिर्जना गरिँदैछ। ठुलो सडकको जुन उपेन्द्र यादवले कल्पना गर्नुभएको छ, जसको काम थालनी भइसकेको छ, त्यो पश्चात यहाँ उद्योग आफै आउला। अहिले हामी जति बोलाए पनि उद्योगहरू आउन कन्जुसिया गरिरहेको छ, वातावरण ठिक छ। हस्, वरुणजी, निर्वाचन आयोगले खर्चको सिलिङ तोकेको छ, निर्वाचनको मिति नजिकिँदै गएको छ। अहिलेसम्म चुनाव प्रचारको निम्ति कति खर्च गर्नुभयो? हाम्रो खर्च हामी त्यो तपाईँ बजारमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो धेरै खर्च गर्ने नेतै छैन। हामी त्यस्तो कार्यकर्ता पालेको पनि छैन हैन। पोस्टर जुन अब सानो एउटा छ त्यो हामी आफै छपाएछौँ। त्यो हाम्रो होइन, 2-2.5 लाखमा हाम्रो होला। उहाँको जति खर्च तोकेछ त्योभन्दा पनि मिनिमम कस्टमा हाम्रो निर्वाचन हुन्छ। चाहे तपाईँ 1 रुपियाँ खर्च गर्नुहोस्, चाहे तपाईँ 10 लाख रुपियाँ खर्च गर्नुहोस्, त्यसको स्रोत चाहिँ तपाईँले अहिले जहाँ खर्च गरिरहनु भएको छ त्यसको स्रोत के हो? स्रोत मेरो आफ्नो इन्कम। म पनि एउटा इन्जिनियर हो, कमाएको पैसा आफै खर्च गर्छु। एउटा इन्जिनियर, त्यही माथि युवा हुनुहुन्छ, धेरै वर्ष प्रोफेसनली काम गर्ने मौका पनि अझै पाइसक्नु भएको छैन होला, अझै बाँकी छ। त्यति कमाएको पैसाले चुनाव लड्न पुग्दो रहेछ? मलाई त पुग्छ। खास चुनाव यसरी नै लड्नुपर्छ जस्तो लाग्छ मलाई। अनि गएर राम्रो काम गर्छ। यदि चुनावमा धेरै नेताले खर्च गर्यो भने ल्याउँछ कहाँबाट? बिजनेस त होइन नि। तपाईँको उम्मेदवारले कति खर्च गर्नुभयो? योजना कस्तो छ? स्रोत के हो? जनता समाजवादी पार्टी लेबीले चल्ने एउटा पार्टी हो। जनता समाजवादी पार्टी धेरै शुभेच्छुक समर्थकहरूसँग जोडिएको एउटा पार्टी हो। साँच्चै पनि हाम्रो स्रोत भनेको त्यो शुभेच्छुक र समर्थकहरू हुन्। हाम्रो अध्यक्षजीको पनि व्यक्तिगत कुनै रोजगार व्यापार छैन। उहाँ जस्तो उहाँ के भन्छ अहिले कमासुत हुनुहुन्न है त, तर उहाँको पनि स्वयं कुनै रोजगार उद्योग व्यापार छैन। निश्चय पनि शुभेच्छुक समर्थकहरूले दिएको र पार्टी लेबीबाट उठेको रकमले। ठाकुरजीले चाहिँ कसरी खर्च गर्नुभएको छ? स्रोत कस्तो छ? स्रोत त हामी लोकतान्त्रिक पार्टीले गर्दाखेरि हाम्रो लेबीबाट पनि पैसा आउँछ,
र केही साथीहरूको पनि चाहिँ सहयोगले र यो पार्टी चाहिँ तपाईँको सङ्गठन भएको पार्टी हो, यो कुनै बाहिरबाट आएको पार्टी होइन। खास गरेर यो गजेन्द्र बाबु टाइमदेखि यो पार्टी यहाँ चाहिँ डेभलप भएको छ, त्यसैले हाम्रो कार्यकर्ताहरू छ। नागरिक समाजले अहिलेको यो परिस्थितिलाई कसरी मूल्याङ्कन गरेको छ? घोषणापत्रमा ठुल्ठुला आश्वासन हुने, 5 वर्षपछि मतदातामा नैराश्यता उत्पन्न हुने, नेताहरू उत्साहित हुँदै जाने, मतदाता निराश हुँदै जाने जो मनोविज्ञान खडा भएको छ, यसको कारण के हो र यसको समाधान कसरी सम्भव छ? यहाँ के छ हाम्रो मुल्कमा, यो म त भन्छु कि यो दक्षिण पूर्वी एसियाली मुल्कहरूको जुन अवस्था छ, जहाँ चाहिँ निर्वाचनमा कुनै पनि नेताले पारदर्शी ढङ्गले खर्च गरेको छैन। उहाँको भनाइको कुराहरूकै हुन्छ, खर्च चाहिँ वास्तविकभन्दा फरक हुन्छ। अहिले जसरी आचार संहिताको पनि कुरा छ, आचार संहितालाई के भन्छ, हामीले आफ्नो लागि बनाएका केही नियमहरू त कुनै ऐन होइन, तर आचार संहिता भङ्ग गर्नमा एकभन्दा अर्को अगाडि छ। खर्चको सम्बन्धमा जुन पारदर्शिताको कुरा छ, जनताले पत्याएको छैन। जति निर्वाचन आयोगले जति छुट दियो जति सीमाभन्दा बाहिर खर्च भइराखेको छ, गाडी पनि त्यसै दौडिराखेको छ। आचार संहिता बनाउने निर्वाचन आयोगले, तर आचार संहिता उल्लङ्घनमा कुनै कारवाही भएको हामीले देखेको छैन। हामीलाई आचार त्यो उम्मेदवार भन्दा पनि हामीले निर्वाचन आयोगसँग हाम्रो शिकायत छ कि उहाँहरूले आचार संहिता बनाउनुहुन्छ भने आचार संहितामा कारवाही गरेर पनि देखाउनुपर्छ। तर तपाईँ त्यो गजेन्द्र चौकमा जानुहोस्, कस्ता तुल बेनर टाँगेर उसलाई कुरूप बनाएको छ। तपाईँले एउटा कुरा उठाउनु भएको थियो अन्तर्राष्ट्रिय सिमाना मिचिएको कुरामा, त म अहिले पनि भन्छु हाम्रो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, हाम्रो सिमाना मिच्न कसैलाई अधिकार छैन। तर जुन यहाँबाट उम्मेदवार जितेर जान्छ, जो सीमा क्षेत्रका उम्मेदवार जान्छ, उसको नैतिक दायित्व पनि हुन्छ हाम्रो राष्ट्रिय सिमानाको रक्षा गर्नु, उसको नैतिक दायित्व अखण्डताको रक्षा गर्ने अखण्डताको रक्षा गर्ने, राष्ट्रियतामा आँच आउन नदिने र हाम्रो सार्वभौम जुन सत्ता सम्पन्न राष्ट्रमा कहीँ आँच नदिने उसको नैतिक अधिकार हुन्छ। तसर्थ उहाँहरूले पनि यो प्रतिबद्धता जनाओस्, हाम्रो सिमाना कहीँ मिचिएको छ, हामी उसको सर्वेक्षण गर्छौँ र कुरा चाहिँ माथिसम्म उठाउँछौँ ताकि दुई देशको उच्च स्तरमा वार्ता भएर त्यसको समाधान होस्। देशभर गरेर कुल 1,70,000 भन्दा बढी व्यक्तिले नागरिकता प्राप्त गर्न नसकेको अवस्था छ। यो मध्य प्रदेशमा नागरिकता प्राप्त गर्न नसकेको र हाम्रो कानुनको कारणले गर्दा बाधा अडचन पुगेका त्यस्ता घटनाहरू छन्, तपाईँले केही पाउनु भएको छ? कसरी लिनु भएको छ? नागरिकताको जुन समस्या छ नेपालमा, यो पटक यसलाई प्रयास गर्दा पनि अहिलेसम्म हामीले यसको सोल्युसन पाएका छैन। पटक प्रयास भइरहन्छ, तर जहाँसम्म यो मधेससँग सम्बन्धित कुरा हो, मधेसको सिधा सम्बन्ध जुन रोटीबोटीको सम्बन्धको कुरा गर्नुहुन्छ, यहाँको बासिन्दाको चाहिँ वैवाहिक सम्बन्ध भारतसँग छ। त्यो मुख्य अडचन चाहिँ यहाँ अरू पार्टीहरूले जुन बाधा अवरोध गराइराखेको छ, जुन जन्मसिद्धका सन्तानलाई नागरिकता दिनमा त्यति विवाद छैन, तर जुन वैवाहिक अङ्गीकृत नागरिकता छ त्यो विषयलाई अलि पेचिलो विषय बनाइन्छ। तपाईँ नागरिकता सम्बोधन कसरी गर्न सकिन्छ भनेर सोच्नु भएको छ? छोटोमा बताइदिनुहोस्। केही परिमार्जन गरेर चाहिँ ल्याउनुपर्छ, नागरिकताबाट बन्देज हुनु हुँदैन, मेरो सोच त्यही हो। तर परिमार्जन चाहिँ अलिकति हुनुपर्छ। मनिषजी, तपाईँहरूलाई त आरोप लाउँछन् यही नागरिकताको विषयलाई लिएर घरि सत्तामा पुग्छन्, घरि प्रतिपक्षमा पुग्छन्। खास त्यस्तै हो, जनताले भने जस्तै। जनता समाजवादी पार्टीको थुप्रै प्राथमिक काममध्ये एउटा सबभन्दा ठुलो प्राथमिक काम हो संविधान संशोधन। संविधान संशोधन गरी नागरिकता समस्याको सर्वकालीन समाधान हाम्रो लक्ष्य हो। यो पटक्कै छैन, सर्वकालीन समाधान संविधानै संशोधन गरेर। अहिले हामीले एउटा अध्यादेश आयो, त्यो सदर भयो, सर्वोच्चले त्यसमा कानुन बनाउन दिएन, सर्वोच्चले विपरीत फैसला गरिदिए, फेरि नागरिकताबाट वञ्चित भइगए। पछिल्लो 8 वर्षदेखि तिनका बुवा जन्मसिद्ध भएकै नाताले तिनले नागरिकता प्रमाणपत्र पाउन सकेका छैनन्। फेरि हामी यस्तो मुलुकमा बस्छौँ जहाँ नागरिकता प्रमाणपत्रलाई भगवान मानिन्छ। जन्म लिँदा पनि जन्म दर्ताको लागि नागरिकता चाहिने, मृत्युवरण गर्दा पनि मृत्यु दर्ताको लागि नागरिकता चाहिने, शिक्षा, अध्ययन, सिम कार्ड लिन, ब्याङ्क खाता खोल्न, उद्योग व्यापार गर्न सबै थोकको लागि नागरिकता चाहिने एउटा त्यस्तो अनिवार्यता भएको नागरिकता प्रमाणपत्र हामीले आफ्नै नागरिकलाई दिन नसक्नु तिनको मानवाधिकारको हनन गर्नु हो र नेपालकै संविधान अनुसार तिनको मौलिक हकको बर्खिलाफ गर्नु हो। तसर्थ हाम्रो भनाइ के छ भने नागरिकता समस्याको सर्वकालीन समाधान गर्नुपर्दछ। यो मुद्दा उठाउँदैमा यसलाई सत्ता सड्ने चिडी बनाइयो भन्नु चाहिँ निराधार हो। तपाईहरुको योजना के छ नागरिकतामा? यो सर्वकालीन समाधान हुनुपर्छ नागरिकताको लागि।
जतै जतै पनि तपाईँको नागरिकता भएपछि यो 2 नम्बरको नागरिक हो, मधेसलाई चिढाउने काम यहाँ सत्ताबाट भइरहेछ। यसलाई चाहिँ एउटा चाहिँ प्रायोरिटीमा राखेर यसलाई समाधान गर्नुपर्छ। यो सर्वकालीन चाहिँ समाधान गर्नुपर्छ। म अब केही आक्षेपमा जान्छु उम्मेदवार र उम्मेदवारका प्रतिनिधिहरूमा। ठाकुरजी जो यहाँको उम्मेदवार हुनुहुन्छ, उहाँमाथि लाग्ने आक्षेप के छ भने आफ्नै 2वटा कलेज र अस्पताल छ, यस क्षेत्रको शिक्षा र स्वास्थ्यमा भन्दा बढी उहाँको ध्यान आफ्नो व्यापार अनुकूल नियम बनाउने, नीति बनाउने भन्नेमा छ भनेर हामीले प्रश्न गर्न किन नपाउने? हेर्नुहोस्, उहाँ उम्मेदवार हुनुहुन्छ, पार्टीको उम्मेदवार हुनुहुन्छ। जयप्रकाश ठाकुर कुनै स्वतन्त्र उम्मेदवार हुनुहुन्न। पार्टी नीति नियमले चल्छ, मुद्दाले चल्छ र हाम्रो पार्टी खास गरेर यो मुद्दाहरूको लागि बनेको पार्टी हो। त्यसैले अब प्राइभेट कलेज पनि नीति नियम, नेपालको नीति नियमले चल्ने हो, त्यो हिसाबले उहाँ चलाउनुहुन्छ। उहाँले एउटा यहाँ कम्तीमा यहाँ गरिब बच्चाको प्राइभेटमा नर्सिङ पढ्न त तपाईँ कम पैसामा त पढ्न त सकिन्छ। तपाईँको बीएससी नर्सिङ भयो या रामराजा सिंह भयो, हाम्रो पार्टीको पनि योगदान छ त्यसमा। हामी लक्ष्मणलाल कर्ण हुँदाखेरि उहाँले रामराजा सिंह प्रतिष्ठानको जमिन हामीले पास गराएको छौँ। यो बीएससी नर्सिङको कलेज चाहिँ माने हाम्रो सांसदको पनि त्यसमा पैसा लागेको छ। हाम्रो प्रयासले पनि गरिरहेको छौँ। हामी कहाँ भनिरहेको छौँ हामी त्यतातिर नभएर प्राइभेटतिर लाग्छौँ। हामी त यो समाजमा को लागि बनेको हो, यो समाजलाई सुधार गर्ने हाम्रो दायित्व हो। हस्, धन्यवाद। मनिषजी, तपाईँ यही क्षेत्रबाट 5 वर्षसम्म मधेस प्रदेश सभा सदस्य रहनुभयो। महालेखाको प्रतिवेदन भन्छ सबैभन्दा बढी भ्रष्टाचार मधेस प्रदेशमा भयो। अझ मुख्यमन्त्री कार्यालय विरुद्ध अख्तियारले नै मुद्दा चलाएको छ। खास यो कार्यकालमा काम गर्न सकिएन, आफ्नै पार्टीको सरकारले पनि काम गर्न सकेन भनेर मतदातासँग डराएर समानुपातिकको सूचीमा बस्नु भएको हो। तपाईँको पहिले प्रश्नमा प्रदेश सभाको सदस्य थिएँ। सदस्य भएपछि सरकारले माथि लागेका ती भ्रष्टाचारका आक्षेपसँग अन्तर्सम्बन्ध भएर सोध्नुभयो। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नै थिएन। मध्य प्रदेशको एउटा यो ठुलो सजिलो भयो तपाईहरुलाई भ्रष्टाचार गर्न। सही कुरो भन्नु तपाईले। त्यहाँ भ्रष्टाचारका कुरा, बेथितिका कुरा सबभन्दा उठाउने व्यक्ति नै मनिष सुमन हो। प्रमुख प्रतिपक्षी दलको भत्ता अरूले खाइदिन्थे। त्यस्तो मान्छे किन प्रत्यक्षमा नउठ्या त फेरि? 21 गते हामी नेकपा एमालेसँग जनता समाजवादी पार्टीले तालमेल गर्यो, तर 20 गते रातिसम्म हामी सत्ता गठबन्धनकै तालमेलमा अध्ययनरत र छलफलरत थियौँ। त्यतिन्जेल अब यहाँको सबै निर्वाचन क्षेत्र जसपाले नै पाउने स्थिति थिएन। त्यस्तो अवस्थामा हामीले यहाँ फरक दललाई एउटा निर्वाचन क्षेत्र प्रदेश छोड्नुपर्ने अवस्था भएको कारणले म यहाँ नलडेको हो। अब बरोडजी कहाँ जान चाहे? राजविराजमा अथवा यो 2 नम्बर निर्वाचन क्षेत्रमा हेभीवेट नेताहरू चुनावी प्रतिस्पर्धामा छन्, जसको क्षेत्रीय मात्र होइन राष्ट्रिय राजनीतिमा पनि एउटा चर्चा छ। यो निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिए भने चर्चामा आउन सक्छु भनेर उम्मेदवारी दिनुभएको हो तपाईले? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रेगुलेसन छ त्यो अनुसार हामीलाई फर्स्टमा चाहिँ प्रारम्भिक निर्वाचन हुन्छ, त्यसबाट अनलाइन मतदान हुन्छ, त्यसबाट चुनिएर आएको हो म। अब सोच्नेले त जे पनि सोच्न पायो हैन। अर्को कुरा म यहीँबाट पढेको, तपाईको यहाँकै सरकारी स्कुल तपाईको मधेनीमा पबीबाट पढेको छु। यो क्षेत्रलाई सायद मभन्दा बढी कोही बुझ्दैन होला जस्तो मलाई लाग्छ। जति पनि नेता हुनुहुन्छ यहाँबाट पढेको मलाई लाग्दैन कोही छ। त्यसले गर्दाखेरि म यहाँ बुझ्न सक्छु भनेर उम्मेदवारी दिएको। र अन्त्यमा म तपाईबाट सुरु गरेँ। मैले प्रश्न सोध्न छुटाएको र तपाईले सम्बोधन गर्नै पर्ने राख्न पर्ने कुनै विषय छ? निश्चित रूपमा छ। यो तपाईको निर्वाचन क्षेत्र नम्बर 2, यो तपाईको राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले 5 साल चाहिँ तपाईको यहाँ चुनाव जितेको र 5 सालमा यहाँदेखि प्रदेशसम्म चाहिँ मन्त्री हुँदाखेरि कुनै काम चाहिँ उहाँले गर्नुभएको छैन। जनताको अनुभूति हिसाबले उहाँ चाहिँ भर्छ। त्यसैले म यो भन्न चाहन्छु जनताको बिचमा यसपालि चाहिँ तपाईको यो लोकतान्त्रिक समाजवादी पार्टीको चुनाव चिन्ह साइकल छापमा मतदान गर्नुस्। मलाई विश्वास गर्नु, हामीलाई विश्वास गर्नु। हामी जति पनि काम छ विकास उन्मुख बाटोबाट हामी त्यसलाई पुरा गर्छौँ
र हाम्रो जति पनि यहाँ काम छ, यहाँ किसानको जति समस्याहरू छ त्यो समाधान गर्ने प्रयास गर्छु। तपाईसँग पनि यही प्रश्न मैले प्रश्न गर्न केही छुटाएको तर समेट्नुपर्ने केही खास राजविराज नगरपालिकाको बिटौरी जमिनको समस्याको बारेमा यहाँ 72-80 बिघा जति बिटौरी जमिन छन् जुन अझै पनि कसैको आधिपत्य छैन। म स्वयं बिटौरी जमिनवाला हुँ, एउटा मेरो घर छ तर मसँग लाल पूर्जा छैन। त्यो एउटा समस्या छुटाउनु भयो। अर्को एउटा सरसफाइको ठुलै समस्या रहेछ यहाँ। सरसफाइ गर्न अब सबै निकायले प्रयास गर्छु भनेका छन् तर परिणाममुखी रूपले त्यो देख्न पाइएको छैन। बाँकी तपाईँले शिक्षा, स्वास्थ्य, रोजगार, विकास, सडक सबै कुरा उठाउनु भयो। मलाई लागेको छुटाउनु भएको यति मात्र हो। त्यसका लागि तपाईँले नसोधे पनि म भनिहाल्छु, जनता समाजवादी पार्टी तत्पर छ। हामी यहाँबाट निर्वाचित भयो भने त्यो सरसफाइको समस्या पनि, बिटौरी जमिनवाला समस्या पनि यथाशीघ्र समाधान गर्न उन्मुख। वरुणजी, समेट्नुपर्ने कुरा केही छुटेको छ कि? होइन, त्यही छुटेको थियो। बिटौरी जग्गावाला उहाँ जमिनवाला भन्नुभयो, त्यो एउटा मेन समस्या र फोहोरको थियो। उहाँले सबै सम्बोधित गरिसक्नुभयो। त्यही हो, अरू त मलाई लाग्दैन केही छ। र लास्टमा मैले यति मात्र भन्न चाहन्छु जनतालाई कि विचारमा मत दिनु होला, झुकावमा नदिनु होला। म अन्तिममा नागरिक समाजलाई प्रश्न गर्न चाहन्छु, यस क्षेत्रका मतदाताले कस्ता व्यक्तिलाई र के मुद्दाका आधारमा मतदान गर्नुपर्छ जस्तो लाग्छ? यो कान्तिपुर टेलिभिजनका मार्फत म यहाँ सप्तरी प्रदेश 2 नम्बर क्षेत्रका जनतालाई के भन्न चाहन्छु भने यहाँ निर्वाचनमा विभिन्न पार्टीका उम्मेदवारहरू छन्, स्वतन्त्र उम्मेदवारहरू पनि छन्। तर यहाँका जनताले विगतमा गरेको कामको मूल्याङ्कन र अहिले गरेको प्रतिबद्धता र उम्मेदवारको सार्वजनिक जीवनमा उसको देखाएको उसको कार्यशैलीको आधारलाई मानेर हामीले एउटा यस्ता उम्मेदवारलाई चुनौँ कि आगामी दिनमा यो सप्तरी जिल्ला निर्वाचन क्षेत्र 2 विकासको गतिमा अगाडि बढोस् भन्ने मेरो यो भावना रहेको छ। यो चुनावको कठिन समयमा पनि समय प्रदान गर्नुभयो, संवाद गरिदिनु भयो। तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।